ए नालायक नेपाल सरकार र नालायक नेपाल सरकारको कार्यकारी प्रमुख अस्ति पेट्रोलको खपत घटाउने बहानामा हप्ताको दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेको होइन, अब एलपी ग्यासको मूल्य पनि आकाशियो, एलपी ग्यासको खपत घटाउन के गर्ने, कहिलेबाट हप्ताको दुई दिन भोकै बस्नुपर्ने हो, कहिलेबाट ग्यास बालेर खान नपाइने हो, छिटो यो निर्णय पनि गर। याद छ 2045 सालमा पनि भारतले 18 महिना नाकाबन्दी गरेको थियो, त्यति बेला नेपालका प्रमुख कार्यकारी शासकले सिङ्गापुरबाट प्लेनमा पेट्रोल डिजल र मट्टी तेल ल्याएर पनि नेपाली जनताहरूलाई सहुलियत र त्यही मूल्यमा बाँडेका थिए। यदि सरकारले चाहने हो भने, सरकार जनमुखी र जनप्रेमी हुने हो भने सक्छ सरकारले, किनकि सरकारसँग राज्यको धुकुटी छ, जुन धुकुटी हामीले दुःख गरेर तिरेको करबाट जम्मा भएको, त्यो धुकुटीलाई प्रयोग गरेर पनि केही समयको लागि नेपाली जनतालाई राहत दिन सकिन्छ। र अर्को कुरा, सरकारले लिइरहेको जुन कर छ नि, त्यो करलाई केही समयको लागि घटाएर पनि नेपाली जनतालाई राहत दिन सकिन्छ। कर त कहाँबाट घटाउँथ्यो कि, नेपाल सरकार त्यही करबाट चलिरहेको छ, नेपालका नेताहरू शासकहरू त्यही करबाट चलिरहेका छन्, त्यही भ्रष्टाचार गरेर लुटिरहेका छन्। अब कर घटाउने भन्ने त कुरै छैन। हेर नेपाल सरकार, यदि मूल्य वृद्धि कम गर्न सक्दैनस् भने नेपाली जनतालाई विकल्प दे। अब विकल्प भनेको त त्यही विद्युत होला, र विद्युतको कुरा कस्तो छ भने, यदि भोलिबाट नेपाली जनताहरूले विद्युतको खपत अलिकति मात्रै बढाए भने पनि पर्सिबाट नेपालमा लोड सेडिङ हुन सुरु गर्छ, यो पक्का हो। त्यति भन्दै गर्दा पनि यदि विद्युतको खपत बढाउने हो भने, अहिले पनि हाम्रो देशमा विद्युत हामीले प्रयोग गर्ने एलपी ग्यास भन्दा पनि महँगो छ साथीहरू। त्यसकारण सबैभन्दा पहिला विद्युतको महसुल कम गर। भुटान जस्तो देशमा पनि आफ्ना नागरिकहरूलाई 100 युनिट विद्युत फ्रीमा दिएको छ, नेपालले पनि 100 युनिट विद्युत नेपाल जनतालाई फ्रीमा दिए, र विद्युतबाट चल्ने गाडीहरू, सवारी साधनहरू, अन्य इन्डक्सन चुलोहरूमा सहुलियत दिए, तिनीहरूको आयातमा कर छुट गरिदिए, त्यस्तो नीति बनायो भने पो बल्ल नेपाल जनताले विकल्प पाउँछन्। सरकारले त्यो नीति ल्याउँदै ल्याउन, किनकि त्यो नीति ल्यायो भने त सरकारको कर कम आउँछ, कर कम आइसकेपछि कहाँबाट चुनाव प्रचार प्रसार गर्ने, कहाँबाट लुट्ने भ्रष्टाचार गर्ने, अनि गर्दैन। त्यसकारण हे नेपाल सरकार र नेपाल सरकारका नेता तथा कार्यकारी प्रमुखहरू, अस्ति भर्खरै श्रीलङ्कामा जनताहरूले नेताको घर जलाएको घटना ताजै छ, र नेपाली जनताहरू पनि अब खान नपाएको घाइते बाघ जस्तै भइसकेका छन्। उनीहरूले अब नेताहरूको घर मात्रै होइन, नेताहरूलाई जलाउन पनि पछि पर्ने छैनन्। चेतना भया, अधिवेशन गर्ने, हिँड्ने, कोरोना सार्ने हो, लकडाउन गरी गरी जनता मार्ने हो, पढाइ लेखाइ छैन मन्त्री बन्ने हो, लाज शरम नहुनेलाई के पो भन्ने हो, पढेर कामकै छैन नेता बन्ने हो, पढेर कामकै छैन नेता बन्ने हो, नेता दिएको काम छैन गरी खान दिँदैन।